नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। किराँत राई सांस्कृतिक कलाकार संघको 17औं स्थापना दिवसको अवसरमा आइतबार खुवालुङको संरक्षण गर्ने तथा सांस्कृतिक पक्षको महत्त्व बुझाउने उद्देश्यले निर्माण गरिएको खुवालुङ गीती भिडियो विमोचन गरिएको छ। धरान 10 स्थित सैनिक भवनमा आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री राजन राईले भिडियोको विमोचन गरेका थिए। मन्त्री राईले किराँत जाति मात्र नभई सभ्यता र मौलिक पहिचान भएकाले सबैले बुझ्नुपर्नेमा जोड दिए। उनले प्रदेशको नामाकरणको विषय उठाउँदै प्रदेश 1 को नाममा अगाडि वा पछाडि भए पनि किराँत जोड्नुपर्छ भनेर अडान राखेको पनि जानकारी दिए। मन्त्री राईले संस्कृति संरक्षणमा किराँत राई यायोग खाको अहम भूमिका रहेको बताए। सोही कार्यक्रमलाई सम्बोधन गर्दै किराँत राई यायोग खा केन्द्रीय सचिव दोर्पध्वज राईले खुवालुङको संरक्षण गरेर सांस्कृतिक पर्यटकीय केन्द्र बनाउनु पर्ने धारणा राखे। कार्यक्रममा स्थानीय तह निर्वाचनमा प्रदेश नम्बर 1 को 14 जिल्लामा राई समुदायका निर्वाचित पालिका प्रमुख, उपप्रमुख, जनप्रतिनिधिहरूलाई सम्मान तथा बधाई ज्ञापन गरिएको थियो। कैलाली जिल्लाको कैलाली गाउँपालिका कार्य समितिको पहिलो बैठकबाट मालपोत करमा 50% छुट गर्ने निर्णय गरेको छ। कैलाली गाउँपालिकाका अध्यक्ष राज समज चौधरीको अध्यक्षतामा बुधबार बसेको कार्य समितिको पहिलो बैठकबाट मालपोतमा लाग्ने करमा 50% छुट गर्ने निर्णय भएको गाउँपालिकाका अध्यक्ष राज समज चौधरीले बताए। त्यस्तै बैठकबाट नवजात शिशु जन्मेको 35 दिनभित्र जन्म दर्ता गरेमा 2 पोका आयोडिन नुन र 3 पिस साबुन दिने, गाउँपालिकाका कुनै पनि सुत्केरी महिलालाई कैलाली जिल्लाभित्र सुत्केरीको समयमा बिरामी भएर बाहिर लैजानु परेमा निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने निर्णय पनि भएको छ। बैठकमा गाउँपालिका अध्यक्ष राज समज चौधरीले चुनावी घोषणा पत्रमा उल्लेख भएको कृषि, स्वास्थ्य, शिक्षा लगायतका बुँदाहरूलाई मध्यनजर गरी गाउँपालिकाको आगामी नीति तथा कार्यक्रममा समावेश गरिने बताएका छन्। चितवनको माडी बाँदरमुडे घटनाको स्मृतिमा घटनास्थलमा स्मृति सभाका साथै भजन कीर्तन सम्पन्न भएको छ। बाँदरमुडे खोलामा तत्कालीन विद्रोही माओवादीले सार्वजनिक बसमा बम विस्फोट गराउँदा 38 जनाको ज्यान गएको घटनाको 17 वर्ष पुगेकोमा सोमबार सोही स्थानमा स्मृति सभा गरिएको हो। बाँदरमुडे घटना पीडित समितिको आयोजनामा भएको कार्यक्रममा अधिकार कर्मीहरू कनकमणि दीक्षित, सुशील प्याकुरेल, पुष्पराज पौडेल लगायतले बाँदरमुडे घटना आपराधिक भएकाले पूर्ण न्याय नपाएसम्म पीडितहरूलाई आफूहरूले साथ दिइरहने बताए। कार्यक्रममा घटनामा आफन्त मारिएकाहरू, घाइते र अङ्गभङ्ग भई उपचार गराइरहेकाहरू पनि सहभागी थिए। सहभागी पीडितहरूले 17 वर्ष बितिसक्दा पनि न्याय नपाउँदा न्याय मरेको आभास भएको बताए। सो कार्यक्रममा माडी नगरपालिकाकी मेयर तारा कुमारी काजी महतोले घटनास्थललाई व्यवस्थित गरी विकास गर्ने र पीडितहरूको आन्दोलनमा साथै रहेको बताइन्। कार्यक्रम बाँदरमुडे घटना पीडित समितिका अध्यक्ष मुक्ति नेउपानेको अध्यक्षतामा सम्पन्न भएको थियो। कैलाली उद्योग वाणिज्य संघको आगामी नेतृत्वका लागि वर्तमान अध्यक्ष समेत रहेका पुष्पराज कुँवरले आफ्नो टिम घोषणा गरेका छन्। अधिकांश पुरानै अनुहारलाई दोहोर्याउँदै कुँवरले टिम घोषणा गरेका हुन्। 3 वर्ष कार्यकाल सम्पन्न गरिसकेका कुँवरले कोरोना कहरका कारण काम गर्न नसकेको भन्दै दोहोरिने इच्छा राखेका हुन्। उनले वर्तमान कार्य समितिको टिमलाई नै निरन्तरता दिँदै केही नयाँ अनुहार थपेका छन्। कुँवर टिमले 11 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। कुँवरको प्यानलबाट वर्तमान उपाध्यक्ष रहेका पुष्कर ओझा वरिष्ठ उपाध्यक्षमा भिड्दैछन्। यस्तै एसोसिएट उपाध्यक्षमा मनोज अग्रवाल, उद्योग उपाध्यक्षमा दिनेश लम्साल, वाणिज्य उपाध्यक्षमा गगनराज केसी, वस्तुगत उपाध्यक्षमा लक्ष्मण पन्त, महासचिवमा ओम विष्ट, कोषाध्यक्षमा विष्मराज ओझा र सचिवमा सुरेश पाण्डे उम्मेद्वार रहेका छन्। सदस्यहरूमा तिलक बहादुर बोहरा, श्यामराज जोशी, प्रकाश कुमार चन्द, वासुदेव भट्ट लगायत उम्मेद्वार रहेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 5 भकुण्डा स्थित कालेश्वर महादेव मन्दिरमा गंगा दशहरा मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। हरेक वर्ष जेठ महिनाको शुक्ल पक्ष दशमी तिथिका दिन मनाइने गंगा दशहरा पर्वका अवसरमा भकुण्डामा यस वर्ष यही जेठ 24 गतेदेखि 28 गतेसम्म भव्य मेलाको आयोजना गर्न लागेको मेला मूल आयोजक समितिका अध्यक्ष कन्हैया राणाले जानकारी दिए। आफ्नो कला र संस्कृतिको जगेर्ना गरौं, मेला क्षेत्रलाई शान्त र
सफा बनाऊ भन्ने मूल नारा सहित आयोजना हुन गइरहेको उक्त मेलामा कञ्चनपुर र कैलाली सहित सुदूरपश्चिमका विभिन्न जिल्लाबाट र छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। कालेश्वर महादेव मन्दिरको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसारमा समेत टेवा पुर्याउने उद्देश्यले मेला आयोजना गर्न लागेको अध्यक्ष राणाले जानकारी दिए। यस वर्ष भकुण्डामा हुन लागेको गंगा दशहरा मेलालाई 20 लाख भन्दा बढी दर्शनार्थीहरूले अवलोकन गर्ने अनुमान गरिएको मेला मूल आयोजक समितिले दावी गरेको छ। मेला स्थलमा सांस्कृतिक, मनोरञ्जनात्मक लगायत विभिन्न स्टलहरू भरिभराउ रहेका छन्। मेला मूल आयोजक समितिका अनुसार मन्दिर क्षेत्रलाई हिंसा मुक्त घोषणा गरिएको हुँदा चारैतिर 2 किलोमिटर आसपासको क्षेत्रभित्र मदिरा, लागु औषध, दुर्व्यसनी वा सेवन, माछा मासु तथा अण्डा आदि निषेध गरिएको छ। जुवा र त्यसै प्रकारका खेलहरू समेत बन्देज गरिएको छ। नेपाल राणा थारू समाज कञ्चनपुरले जिल्लाको 9वटा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई एक कार्यक्रमको आयोजना गरी सम्मान तथा बधाई ज्ञापन कार्यक्रम गरेको छ। समाजले जिल्लाको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका 5 मा रहेको श्री कालेश्वर महादेव मन्दिरको सभा हलमा उक्त कार्यक्रमको आयोजना गरेको थियो। संस्कृति बचामहे, कुरीति हटाम, निर्जल समाज बनामय, राणा थारू जाति के राज्य में आरक्षणको व्यवस्था करामय भन्ने मूल नारा सहित आयोजना गरिएको उक्त कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान पत्र सहित खादा ओढाई सम्मान तथा बधाई ज्ञापन गरिएको थियो। सोही अवसरमा भर्रा भलमञ्चा प्रथम सम्मेलनको समेत आयोजना गरिएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले राणा थारू समाजले गरेको सम्मान प्रति आभार प्रकट गर्दै कञ्चनपुरमा छरिएर बसोबास गर्ने राणा थारू समुदायको धर्म, संस्कृति, भाषा, वेशभूषा संरक्षण गर्ने विषयमा आफूहरूले विशेष पहल गर्ने बताएका छन्। नेपाल राणा थारू समाज कञ्चनपुरका अध्यक्ष प्रेमवती राणाको सभापतित्वमा भएको कार्यक्रममा राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणा प्रमुख अतिथि रहेका थिए। समाजका जिल्ला कार्य समिति सदस्य मनोहर राणाले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन सचिव सत्येन्द्र राणाले गरेका थिए। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गरे। वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण सम्बन्धी निकायको पुनः संरचना गर्नुपर्ने बताए। पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 ऐन देखाउने नाम मात्र भएको बताए। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानवाधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताए। अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाको लागि सरकारसँग सिफारिस गरेको समेत बताए। कञ्चनपुरको बेलौरी नगरपालिका भित्र रहेका दृष्टिविहीनहरूलाई राष्ट्रिय वाणिज्य बैंक शाखा बेलौरीले सेतो छडी वितरण गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले बेलौरी नगर क्षेत्रभित्र रहेका 47 जना दृष्टिविहीनहरूलाई सेतो छडी वितरण गरेको राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय बेलौरीका शाखा प्रबन्धक महेश राज भट्टले जानकारी दिए। दृष्टिविहीनहरूका लागि बलियो सहाराका रूपमा रहने सेतो छडी उपलब्ध गराएकोमा बैंकप्रति आभार व्यक्त गर्दै नेपाल नेत्रहीन संघ कञ्चनपुरका अध्यक्ष प्रेम बहादुर बोहराले दृष्टिविहीनहरूका समस्यालाई समाधान गर्न सक्ने गरी र जीविकोपार्जनका लागि क्षमता अनुसार सिपमूलक तालिमको व्यवस्था गरिदिन स्थानीय सरकारसँग माग गरे। कार्यक्रमलाई सम्बोधन गर्दै बेलौरी नगरपालिका महिला तथा बालबालिका शाखाका प्रमुख विमला बजगाईले दृष्टिविहीन सहित सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि बेलौरी नगरपालिकाले विगतमा गरेका क्रियाकलापहरूको बारेमा जानकारी गराएकी थिइन्। बेलौरी नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै पनि दृष्टिविहीनहरूका लागि अगरबत्ती बनाउने सिप सम्बन्धी तालिम प्रदान गरेको थियो। यद्यपि उक्त तालिममा सबैले लाभ लिन नसकेकाले आगामी दिनहरूमा दृष्टिविहीनहरूसँग सरसल्लाह गरेर उनीहरूकै माग बमोजिम कुनै न कुनै सिपमूलक कार्यक्रम तय गरिने बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले बताइन्। कार्यक्रमलाई सम्बोधन गर्दै बेलौरी नगरपालिकाका उपप्रमुख जोगराम चौधरीले विगतमा सम्बोधन हुन नसकेका कुराहरूलाई नयाँ आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा समावेश गरिने प्रतिबद्धता जनाए। काभ्रेको दोलालघाटमा जल उद्धार संयुक्त अभ्यास कार्यक्रम सम्पन्न भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको मूल आयोजना र श्री कालीजंग गण धुलीखेल ब्यारेकको समन्वयमा विपद प्रतिकार्य घटना जल उद्धार संयुक्त अभ्यास कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वर्षायाम लागेसँगै आउने बाढी पहिरो तथा डुबानमा फँसेकाहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे प्रयोगात्मक अभ्यास समेत गरिएको थियो।
अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस लगायतको सहभागिता रहेको थियो। संयुक्त उद्धार टोलीले कृत्रिम घटना बनाएर बाढी तथा डुबान परेका बेला गर्ने उद्धारको अभ्यास गरेको थियो। अभ्यासका क्रममा उनीहरूले डुबानमा परेको अवस्थामा कसरी उद्धार गर्ने, बाढीमा डुबेको शव गोताखोरको सहायताले कसरी निकाल्ने, कुनै घर तथा टापुमा फँसेकाहरूलाई कसरी निकाल्ने अभ्यास गरेका थिए। अभ्यासमा नेपाल रेड क्रसको टोली पनि सहभागी थियो। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। आइतबार नगरपालिकाको कार्यालयमा पत्रकार सम्मेलन गर्दै भट्टराईले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। दिक्तेल रूपाकोट मझुवागी नगरपालिका वडा नम्बर 7 नेर्पामा पैतृक सम्पत्ति 14 रोपनी 2 आना 3 पैसा, दिक्तेलमा 6.5 आना जग्गा, 8 कोठे 2 तल्ले काठको घर, थुप्पा उद्योग दिक्तेलमा संयुक्त लगानी गरेको र ग्लोबल आइएमई बैंकमा 7,50,000 ऋण रहेको नगर प्रमुख तीर्थराज भट्टराईले पत्रकार सम्मेलन गर्दै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। त्यसैगरी आमा कुमारी भट्टराईको नाममा सङ्गोलमा दोर्पामा 3 रोपनी 4 आना 1 पैसा, श्रीमती कुमारी सिक्देल भट्टराईको नाममा भक्तपुरमा 9 आना 2 पैसा जग्गा, उदयपुरको रामपुरमा 2.5 कट्ठा जग्गा, 7.5 तोला सुन, 16 तोला चाँदी, वाणिज्य बैंकमा नगद 80,000 रहेको बताए। जिल्ला अस्पताल पर्वतले नयाँ भवनबाट सेवा सुचारू गरेको छ। नयाँ भवनका एबीसी बिल्डिङ निर्माणको काम सकिएसँगै सेवा दिन थालिएको हो। 2074 सालमा निर्माण थालिएको भवनमा 3 बिल्डिङ सहित लिफ्ट, अपाङ्ग मैत्री भर्याङ लगायतका पूर्वाधार बनेपछि नयाँ भवनमा सेवा विस्तार गरिएको हो। फराकिला कोठा तथा आधुनिक भवन भएका कारण सेवा दिन र लिन सहज गराउन पनि नयाँ भवनबाटै सेवा विस्तार गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अध्यक्ष शंकर गिरीले व्यवस्थापन समितिको पहलमा भवन निर्माणको गतिलाई तीव्र पार्दै सेवा सुचारू गरिएको बताए। पुराना भवन भत्काइएपछि साँगुरा भवनबाट सेवा दिन आफूहरूलाई समस्या भइरहेको भन्दै चिकित्सकहरूले पनि नयाँ भवनमा विभाग कक्षहरू निर्माण भएपछि लगत्तै सेवा दिन लागिएको बताएका हुन्। अहिले नयाँ भवनबाट इमर्जेन्सी, जनरल वार्ड, नियमित बिरामी चेक जाँच तथा अन्तरङ्ग बहिरङ्ग कक्ष सहित सेवा र सुत्केरी कक्षको सेवासँगै फार्मेसी, टिकट काउन्टर लगायतका सेवा दिन लागिएको हो। नयाँ भवन मार्फत सेवा दिन थालिएपछि सेवाग्राही समेत बढ्न थालेको अस्पताल प्रशासनले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक विकासको लागि औद्योगिक तथा व्यावसायिक वातावरण आवश्यक रहेको बताएका छन्। रूपन्देहीमा बुटोल उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उनले मुलुकमा औद्योगिक तथा व्यावसायिक क्षेत्रमा उत्साहजनक वातावरण नभएको गुनासो गरेका हुन्। उपाध्यक्ष ढकालले स्थानीय तहबाट हुने नीतिगत व्यवस्थामा सुधारको आवश्यकता समेत औलाए। कार्यक्रममा बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजु, बुटोल उपमहानगर प्रमुख खेलराज पाण्डे, तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाड लगायतले औद्योगिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि जनप्रतिनिधि र उद्योगी बीच सहकार्यमा जोड दिए। निजी क्षेत्रले स्थानीय सरकारसँग सहकार्य र साझेदारी चाहेको भन्दै उद्योगी व्यवसायले कर प्रणालीलाई व्यावहारिक बनाउन समेत सुझाव दिएका छन्। कार्यक्रममा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरिएको थियो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 मा पर्ने तुवाचुङ जायजुम डाँडामा सुप्तुलुङ चुला पूजा तथा साकेला सिली प्रदर्शन गरिएको छ। किराती पुर्खा तोयामा, खियामा र रैछाकुले बसोबास गरेको मान्यता रहेको किराती समुदायको उद्गम थलोको रूपमा रहेको तुवाचुङ जायजुम डाँडामा साकेला उभौँले चाडको अवसरमा नछुङ मार्फत चुला पूजा गरी साकेला सिली प्रदर्शन गरिएको छ। तुवाचुङ जायजुमलाई हिन्दूको पशुपतिनाथ, बौद्धको लुम्बिनी जस्तै किरात समुदायको ऐतिहासिक आस्थाको केन्द्र मान्ने गरिएको छ। ऐतिहासिक एवं पर्यटकीय स्थल तुवाचुङ जायजुममा पितृको सम्झना एवं संस्कार संस्कृतिको संरक्षणको सन्देश प्रवाह गर्ने उद्देश्यले हरेक वर्ष चुला पूजा तथा साकेला सिली प्रदर्शन गर्दै आएको तुवाचुङ जायजुम संरक्षण समितिका महासचिव दिनेश राईले बताए। अन्न बालीहरूमा रोग नलागोस्, बाढी पहिरोबाट जोगियोस्, अन्न बाली सप्रियोस्, अनिकाल नलागोस्, मानिसलाई लाग्ने विभिन्न रोग व्याधि निको होस् र आफूले चाहेको मनोकांक्षा पूरा होस् भन्ने आस्थाका साथ तुवाचुङ डाँडामा पूजाआजा गरिएको नछुङ सारुमान राईले बताए। हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमला राईले किरात राई समुदायको पवित्र थलोको संरक्षण, प्रवर्धन र विकास गर्नका लागि बजेटको व्यवस्था गर्ने बताइन्। बालबालिका पढाउन भन्दै गाउँबाट युवा बाहिरिने
दिने दर बढेपछि पर्वतको जलजला गाउँपालिकाले सामुदायिक शिक्षा सुधारको योजना अघि सारेको छ। सामुदायिक विद्यालय गुणस्तर सुधारको लागि शिक्षक तालिम लगायतका क्षेत्रमा पहल अघि बढाएको हो। विद्यार्थीहरू गाउँमै बसेर पढ्ने वातावरण बनाउन हरसम्भव प्रयास गरिने जनप्रतिनिधिहरूले बताएका छन्। जलजलामा 40 वटा सामुदायिक विद्यालय रहेका छन्। त्यहाँ अध्ययनरत विद्यार्थी स्तरीय शिक्षाका लागि संस्थागत विद्यालय र अन्यत्र जान नपरोस् भनेर पहिलो चरणमा वाल कक्षा सुधारको योजना अघि बढाइएको छ। शिक्षकलाई आवश्यक तालिम, उपकरण र भौतिक पूर्वाधार समेत गाउँपालिकाले नै उपलब्ध गराउने भएको छ। बाजुराको बडीमालिका नगरपालिकाले सरसफाई कार्यक्रमको शुभारम्भ गरेको छ। विश्व वातावरण दिवसको अवसर पारेर बडीमालिका नगरपालिकाले सदरमुकाम मार्तडी बजारको फोहोर मैला व्यवस्थापन गर्ने गरी सरसफाई कार्यक्रम शुभारम्भ गरेको हो। बाजुराको मुटुका रूपमा रहेको सदरमुकामको मार्तडी बजारलाई सफा र स्वच्छ बनाउने गरी बजारको सरसफाई व्यवस्थापन गर्ने कार्यपालिकाको निर्णय अनुसार विश्व वातावरण दिवसको अवसर पारेर सरसफाई कार्यक्रमको शुभारम्भ गरिएको नगरपालिकाका प्रवक्ता धर्मराज उपाध्यायले बताएका छन्। बडीमालिकाको पहिलो बैठकले सदरमुकाम समेत रहेको मार्तडी बजारलाई सफा र सुन्दर बनाउन सरसफाई व्यवस्थापन कार्यदल बनाएर मार्तडी बजारमा आवश्यकता अनुसार मानवीय एवं भौतिक स्रोत साधनको प्रयोग गरी बजार क्षेत्रको पहिलो चरणको सरसफाई कार्यक्रम शुभारम्भ गर्ने निर्णय गरेको थियो। नगर कार्यपालिकाको पहिलो बैठकले गरेको निर्णय अनुसार सदरमुकाम मार्तडीमा नगर प्रमुख अमर बहादुर खड्का, प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द अधिकारी, डीएसपी सूर्य थापा, वडा अध्यक्षहरू, नगरपालिकाका कर्मचारी र सुरक्षाकर्मीहरूले बजारमा सरसफाई गरेका छन्। हिमाली जिल्ला सोलुखुम्बुको एकमात्र नगरपालिका दुधकुण्ड नगरपालिका र लिखुपिके गाउँपालिका अब सडक सञ्जालले जोडिने भएका छन्। यो सडक जोडिन साथ लिखुपिके गाउँपालिकाका स्थानीयलाई सदरमुकाम सल्लेरी जान सहज हुने भएको हो। यसअघि रामेछाप, उदयपुर र ओखलढुङ्गाका विभिन्न स्थान हुँदै सोलुखुम्बुको सदरमुकाम जानुपर्ने बाध्यता रहँदै आएको थियो। 2.8 हेक्टर राष्ट्रिय वन परेकाले त्यस क्षेत्रमा पर्ने रुख कटानको अनुमति र नेपाल सरकारबाट भोगाधिकार गर्न स्वीकृति लिनुपर्ने भएकाले सडक ट्र्याक जोड्न ढिलो भएको मेयर नामगेल जाङबु शेर्पाले जानकारी दिए। झण्डै 7.5 किलोमिटर सडक खन्दा 355 वटा ठूला रुखहरू कटान गर्नुपर्ने देखिन्छ भने वन कार्यालयलाई 2.8 हेक्टर क्षेत्र प्रयोग गरे बापत 55 रोपनी जग्गा सट्टा फर्नुपर्ने देखिन्छ। अहिले यी सबै प्रक्रिया पूरा भएर काम अगाडि बढेको शेर्पाले बताए। यो सडक खण्डको अधिकांश भाग नगरपालिका तर्फ रहेकोले लिखुपिकेवासीले नगरपालिकाको प्राथमिकतामा नपरेको भन्दै गुनासो गर्ने गरेका थिए। अब सडक जोडिने भएपछि लिखुपिकेवासीमा खुसियाली छाएको छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट यो सडक भएर काठमाडौँसम्मको यात्रा तय गर्दा 3600 मिटर उचाइको लामजुरा पास गर्नुपर्ने हुन्छ, जुन स्थानमा हिउँदमा समस्या आउन सक्छ। यसतर्फ पनि सम्बन्धित निकायको ध्यानकर्षण हुनु जरुरी देखिन्छ। बाजुराको बडीमालिका नगरपालिकामा आधारभूत तह कक्षा 1 देखि 3 सम्मको स्थानीय पाठ्यक्रम हाम्रो बडीमालिका नामक पुस्तक पढाइ हुने भएको छ। नगरमा एकै प्रकारको सिकाइ सहजीकरण विधि उपयुक्त हुन सक्ने भएकाले स्थानीय विषयवस्तुमा आधारित भएर आधारभूत तहमा हाम्रो बडीमालिका पुस्तक पढाइ हुने भएको हो। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले बडीमालिका नगरपालिकामा स्थानीय पाठ्यक्रम प्रबोधिकरण कार्यक्रमको आयोजना गरेर शिक्षक र सरकारवाला निकायलाई जानकारी गराएको छ। आधारभूत तह कक्षा 1 देखि 3 सम्मको हाम्रो बडीमालिका पुस्तक पढाएपछि नगरपालिका भित्रका सामुदायिक तथा निजी विद्यालयमा स्थानीय स्तरमा बोलिने भाषा र संस्कृतिको प्रयोग हुने अपेक्षा गरिएको छ। त्यस्तै आफ्नो टोल, पालिकाको भौगोलिक अवस्था, स्थानीय स्तरमा रहेका धार्मिक स्थान, प्राकृतिक सम्पदा, ऐतिहासिक सम्पदाहरूको पहिचान हुने बताइएको छ। शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख रङ्गमल विकको अध्यक्षतामा सञ्चालन गरिएको प्रबोधिकरण कार्यक्रममा बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्का प्रमुख अतिथि रहेका थिए। कार्यक्रममा बडीमालिका नगरपालिका भित्रका सामुदायिक तथा निजी विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन मालिका माविका शिक्षक उत्तम राज जैसीले गरेका थिए। तनहुको भिमाद नगरपालिका वडा नम्बर 5 स्थित झकास खाटबाट मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरी ओसार पसार गर्दै गरेको अवस्थामा 4 वटा टिप्पर र 1 वटा जेसीबीलाई नियन्त्रणमा लिएको छ। सोमबार दिउँसो 2 बजे इलाका प्रहरी कार्यालय भिमादले 4 वटा टिप्पर र जेसीबीलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय भिमादका प्रमुख युवराज सलामीले बताए। नियन्त्रणमा लिएको टिप्पर र जेसीबीलाई भिमाद नगरपालिकामा बुझाइने र नियम अनुसार जरिवाना हुने उनले बताए।
सत्ता गठबन्धनमा आबद्ध दलले स्थानीय तहको निर्वाचनमा तालमेल गरेर निर्वाचन लडे पनि धरानमा बधाई एवं शुभकामना छुट्टा छुट्टै ढङ्गले राखेका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस धरान नगर समितिले स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकाबाट नेपाली कांग्रेसबाट विजयी बनेका जनप्रतिनिधिहरूलाई आफ्ना ढङ्गले बधाई एवं शुभकामना कार्यक्रम राखेको हो। धरान 15 धरान किसनमा आयोजित कार्यक्रममा धरान उपमहानगरपालिकाबाट नेपाली कांग्रेसमा विजयी भएका जनप्रतिनिधिलाई सम्मान गरेको हो। नेपाली कांग्रेस प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाको उपस्थितिमा सफल कार्यकालको शुभकामना सहित बधाई ज्ञापन गरिएको थियो। नेपाली कांग्रेस धरान नगर कमिटिका सभापति श्याम पोखरेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा धरानका मतदाताहरूलाई धन्यवाद दिएको थियो भने नेपाली कांग्रेसबाट पराजित भएकाहरूलाई पनि हारको पाठ सिक्दै आगामी दिनमा सुधार गरेर जान सुझाव दिएको थियो। 20 वडा रहेको धरान उपमहानगरपालिकामा नेपाली कांग्रेसले प्रमुखमा पराजित भोग्नु परेको थियो भने 1, 3, 9, 11, 16, 18, 20 वडाको वडाध्यक्ष सहित केही वडा सदस्यमा जित हात पारेको थियो। विश्व वातावरण दिवसका अवसरमा कञ्चनपुरको बेलौरी नगरपालिका र एनएनएसडब्ल्यूको संयुक्त आयोजनामा वृक्षारोपण कार्यक्रम गरिएको छ। आइतबार बिहान बेलौरीको खुल्ला मञ्चमा वृक्षारोपण कार्यक्रम गरिएको बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले जानकारी गराइन्। त्यसक्रममा बेलौरी नगरपालिकाका उपप्रमुख जोगराम चौधरीले वातावरण संरक्षणमा सबैको महत्त्वपूर्ण भूमिका रहने धारणा राखे। दिवसका दिन मात्र नभई बेला मौकामा यस्ता कार्यहरू गरिरहनु पर्ने कार्यक्रममा सहभागी युवाहरूको भनाइ छ। वृक्षारोपण कार्यक्रममा वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन ढकाल सहितका जनप्रतिनिधिहरू, कर्मचारीहरू, इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक दान सिंह भण्डारी र सशस्त्र प्रहरी बल बोर्डर काउट पोस्ट बेलौरीका प्रहरी निरीक्षक जयन्त ढकाल सहितका सुरक्षा कर्मीहरू, राष्ट्रिय वाणिज्य बैंकका बेलौरी शाखा प्रबन्धक महेश राज भट्ट, बेलौरी उद्योग वाणिज्य संघका अध्यक्ष टेक बहादुर साउद सहितका प्रतिनिधिहरू, एनएनएसडब्ल्यूका प्रतिनिधिहरू, बेलौरी खेलकुद विकास समिति, क्रियाशील युवा समूह, किशोर किशोरीहरू र सञ्चारकर्मीको समेत उपस्थिति रहेको थियो। हुम्ला जिल्लाको सदरमुकाम सिमकोटमा विविध कार्यक्रमका साथ विश्व वातावरण दिवस मनाइएको छ। आइतबार जिल्लामा एक कार्यक्रमका साथ 49औं विश्व वातावरण दिवस मनाइएको हो। पृथ्वीको संरक्षण, दिगो प्रकृति मैत्री जीवन यापन भन्ने मूल नाराका साथ उक्त दिवस मनाइएको थियो। रोलेक्स संस्थाको आर्थिक सहयोग, तेस्रो ध्रुवताराको आयोजना र वन डिभिजन वन कार्यालयको समन्वयमा सो कार्यक्रम सञ्चालन गरिएको हो। विश्व वातावरण दिवसको अवसरमा बिहान 7 बजे रानीवन ब्यारेकमा वृक्षारोपण गरिएको थियो। त्यस्तै सोही अवसरमा सदरमुकाम सिमकोटको माथिल्लो बजारको लोकतान्त्रिक चोकदेखि तल्लो बजारको डिभिजन वन कार्यालयसम्म ग्रिन र्याली गर्दै बजार सरसफाई समेत गरिएको थियो। प्रमुख जिल्लाधिकारी सीता परियारले सिमकोट बजारमा रहेका प्रत्येक घर परिवार र होटल तथा पसल व्यवसायीले पहिले त आफैले फोहोर व्यवस्थापनमा ध्यान दिन अनुरोध गरिन्। वन डिभिजन कार्यालयका प्रमुख रेणुका नेउपानेको अध्यक्षता र जिल्ला समन्वय समितिका प्रमुख दानबहादुर रावतको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रमको सञ्चालन भएको थियो। काभ्रे जिल्लामा विपद व्यवस्थापन समिति काभ्रे मनसुन पूर्व तयारी बैठक सम्पन्न भएको छ। जिल्लामा आगामी मनसुनी वर्षा र सोबाट उत्पन्न हुन सक्ने बाढी पहिरो तथा डुबान जस्ता असरलाई न्यूनीकरण गर्न तयारी बैठक बसेको हो। बैठकले विपद व्यवस्थापनसँग सरोकार राख्ने सबै निकायहरूलाई तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। बैठकले सोमबार काभ्रेको दोलाल घाटमा नेपाली सेना, सशस्त्र प्रहरी, जनपथ प्रहरी लगायतले विपद प्रतिकार घटना अभ्यास गर्ने, विपदबाट हुन सक्ने सम्भावित हानि नोक्सानी तथा क्षतिलाई कम गर्न, विपद आउने समय पूर्व नै तयारी हालतमा बस्ने र विपदको समयमा नै सबै निकायबाट समन्वय र सहकार्य गर्ने लगायतको निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवारले जानकारी दिए। विपदको समयमा सबै सुरक्षा निकायले द्रुत ढङ्गले खोजी तथा उद्धारको काम गर्ने, विकास निर्माणसँग सम्बन्धित निकायहरूले आवश्यक पर्ने डोजर, क्रेन, स्काभेटर लगायतका मेसिनरी औजार र दमकल तथा एम्बुलेन्स चालु हालतमा राख्ने निर्णय गरेको छ। विकास निर्माणसँग सम्बन्धित निकायहरूले सडक निर्माणका क्रममा खनिएका खाल्डा खुल्टी वर्षातको समय अगावै पुर्ने व्यवस्था मिलाउन सम्बन्धित निर्माण व्यवसायीलाई अनुरोध गर्ने समेत निर्णय गरेको छ।
सुनसरीको इटहरीमा पनि इटहरी जेसिसको आयोजनामा वातावरण संरक्षणमा जोड दिँदै वृक्षरोपण कार्यक्रम गरी विश्व वातावरण दिवस मनाइएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको बुचु बाबा मन्दिर परिसर तथा विभिन्न टोलहरूमा वृक्षरोपण गरेर वातावरण दिवस मनाइएको हो। मानव जीवनका लागि स्वच्छ वातावरण आवश्यक पर्ने तर्फ मध्यनजर गरेर विश्व वातावरण दिवसको अवसर पारेर वृक्षरोपण कार्यक्रम गरिएको इटहरी जेसिसका अध्यक्ष लोकनाथ भण्डारीले बताए। बिरुवा रोप्ने कामले मात्र वातावरण स्वच्छ नहुने भन्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रोहित चौधरीले आफ्नो वडा क्षेत्रमा लगाइएका बिरुवाहरू संरक्षण गरिने बताए। स्थानीयवासी तथा इटहरी नागरिक समाजका निवर्तमान अध्यक्ष सन्त बहादुर डुमजनले टोल विकास तथा टोलका बासिन्दा आफैले पनि कम्तीमा एक बिरुवा लगाउँदा राम्रो हुने हुँदा त्यसै गर्न सबैलाई अनुरोध समेत गरे। इटहरी जेसिसले युवाहरूलाई नेतृत्व तथा व्यक्तित्व विकासका लागि तालिम प्रदान गर्नेदेखि अन्य सामाजिक कार्यमा समेत इटहरी क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।